हामीहरू परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ र आज हामीहरू चाहिँ दोस्रो कोरिन्थीको पत्र 3 अध्यायको 3 देखि हामीहरू 2 देखि 3 सम्म हामी हेर्नेछौँ। अनि सबैले सुनिरहनु भएको छ होला? हजुर, सुनिरहेका छौँ हामीले। म 2 देखि 2 र 3 लाई पढ्दैछु। 3 अध्यायको दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 लाई म पढ्दैछु। तिमीहरू नै हाम्रा सिफारिस पत्र हो, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हो, अर्थात् हाम्रा सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदयका पाटीमा लेखिएका हुन्। मैले यतिसम्म यहाँ पढेँ, अलिकति यसलाई सुधार गरेर मैले पढेको छु। अनि यहाँनिर चाहिँ अहिले हामीले हेर्दै जाँदाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले हेर्दाखेरि पावलले कोरिन्थीको मण्डलीलाई मात्र होइन तर आज सारा विश्वको मण्डलीलाई यो कुराहरू लेखिएको छ। अनि विशेष गरी यो लेख्याइमा चाहिँ पत्रको बारेमा लेखेको छ। अनि यो पत्र चाहिँ कुनै अर्कोले अर्कालाई पठाएको पत्र होइन, तर यो पत्र चाहिँ परमेश्वरको वचनको पत्र अथवा वचनलाई लिएका पत्र। र यहाँ चाहिँ विशेष पावलले त्यस बेलामा के भइराखेको थियो भन्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीलाई राम्रोसँग हामीले दोस्रो कोरिन्थीलाई अध्ययन गर्यौँ भने चाहिँ त्यस बेलामा उनीहरूले परमेश्वरलाई चिने तापनि हामी को हौ भन्ने कुरा चाहिँ उनीहरूले जानकारी पाइराखेको थिएन अथवा सोचिराखेको थिएन। हामी जस्ट यस्तै हामी एउटा धर्म मान्ने मानिसहरू हौँ भन्ने कुरा चाहिँ उनीहरूले विचार गरिराखेको थियो। तर पावलले चाहिँ यहाँ के भन्यो, तिमीहरू चाहिँ एउटा खुल्ला पत्र भनेर यहाँनिर वर्णन गरेको छ। अनि यो खुल्ला पत्रको चाहिँ के भन्छ भने यहाँ 3वटा कुराहरू म यसबाट ल्याउन चाहन्छु। पहिलो चाहिँ हामीले देख्छौँ हाम्रो जीवन कस्तो छ, यो कुरा एउटा देखाउँछ। दोस्रो कुरो चाहिँ हाम्रो परिवारको विषयमा हामीले याद गर्न सक्छौँ र अर्को चाहिँ हाम्रो मण्डली, यानी 3वटा कुराहरू हामी देख्न सक्छौँ। अब हाम्रो यहाँ पत्रबाट चाहिँ हामीले यो कुरालाई याद गर्न सक्छौँ कि यो पत्रले चाहिँ हामी ख्रीष्टसँग हाम्रो जीवन छ कि छैन, यो कुरा पहिलो कुरा आउँछ। हाम्रो चाहिँ ख्रीष्टसँग हाम्रो जीवन छ कि छैन, पहिलो कुरा हामी देख्छौँ। यहाँनिर पावलले त्यही कुरा भन्छ। त्यस कारणले गर्दा यहाँ के भनिएको छ भने चाहिँ तिमीहरूले हाम्रा सिफारिस पत्र हो, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। पहिलो कुरो चाहिँ के भन्छ भने पावलले यो कुरालाई जानकारी गराउँदछ कि तिमीहरूमा चाहिँ यो पत्र चाहिँ लेखिएको छ, जुन चाहिँ परमेश्वरको वचनको आधारमा छ। अनि परमेश्वरको आधारको वचनलाई चाहिँ याद गर्नुपर्ने छ भनेर लेखिएको छ। अनि यो चाहिँ अर्को कुरो के पनि भनेको छ भन्दा चाहिँ यो चाहिँ कुनै ढुङ्गाको पाटीमा होइन, अनि मासुको हृदय यहाँनिर भनेको छ, मासुको हृदयको पाटीमा भनेको छ। अनि मासुको हृदयको पाटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ख्रीष्ट यीशु स्वयंले यो पत्र हामीहरूको माझमा ल्याउनु हुँदाखेरि चाहिँ उहाँ स्वयंले कल्वरी क्रुसमा मर्नु भयो। अनि यो बडो ठुलो एउटा मूल्य चुकाएर आज तपाईँ र मलाई त्यो पत्रको एउटा लेख बनाउनु भएको छ है। हामीलाई त्यो पत्रको एउटा लेख बनाउनु भएको छ ताकि संसारले हामीलाई पढोस् भनेर। संसारले हामीलाई पढ्न पर्ने हुन्छ। हामीलाई संसारले पढ्नको निम्ति चाहिँ हामीलाई चाहिँ पार्टीको कुनै पनि ढुङ्गाको पार्टीमा होइन तर मासुको हृदयको पार्टीमा जो लेखिएको छ भनेर भन्दछ। अब यो हृदयको पार्टीमा लेखिएको पत्रले चाहिँ संसारका मानिसहरूलाई एउटा चुनौती दिने, संसारका मानिसहरूलाई एउटा गवाई दिने, संसारका मानिसहरूले चाहिँ ती पत्रहरू पढ्नेछन् भन्नु कारण चाहिँ हाम्रो व्यावहारिक जीवनमा
पढ्नेछन्। हाम्रो व्यावहारिक जीवनमा पढ्नु पर्छ। अब व्यावहारिक जीवनमा पढ्न पर्छ। अरू मानिसहरूले चाहिँ तपाईलाई देखेर, हामीलाई देखेर चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ पढेको होस् भनेर चाहन्छ। अनि त्यसै कारणले पावलले एउटा कुरो यहाँनिर लेखेको छ, फिलिपीको पत्रमा हामी देख्न सक्छौँ। फिलिपीको 1 अध्यायको 15 पदमा चाहिँ 15देखि हामी 17मा पढ्यो भने चाहिँ कतिचोटि हामीलाई चाहिँ सुसमाचारको बारेमा पनि यहाँ लेखेको छ। फिलिपीको पत्रमा हामी देख्न सक्छौँ। यो 1 अध्यायको 15देखि हामीले हेर्यौँ भने यस देख्न सक्छौँ। म अलिकति सजिलोको लागि यहाँ पढ्दैछु। कसैकले डाहले साँच्चै डाह र सेखीले, तर अरूहरूले सद्भावले ख्रिस्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यही छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्। तर सेकी गर्नेले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन, तर स्वार्थको भावनाले ख्रिस्टको प्रचार गर्दछ भनेर पावलले यहाँ लेख्दछ। अब त्यस बेलामा प्रचार गर्नेले कतिजना मानिसहरूले डाहले पनि त्यसले गर्यो मैले पनि गर्न सक्दिनँ र भनेर गर्ने, कतिजनाले चाहिँ सद्भावले है, कतिजनाले एकदमै सद्भावले साँच्चै नै यो जिम्मेवारी मलाई परमेश्वरले दिनुभएको छ, त्यस कारणले मैले चाहिँ म ख्रिस्टको पत्र हो, अब मेरो जीवनबाट चाहिँ अरूले पनि ख्रिस्टलाई पाउन पर्छ भन्ने कुरालाई चाहिँ उहाँले लेख्दछ। अब ख्रिस्टलाई पाउनको निम्ति चाहिँ उहाँले यो पावलले के भन्दछ भने चाहिँ सद्भावले, एकदमै सद्भावले है ख्रिस्टलाई प्रचार गर्दछ भनेर पावलले भन्दछ। तर कतिजनाले चाहिँ डाहले सेकीले है गर्दछ अरे, तर कतिजना चाहिँ यहाँ के भन्छ सद्भावले। अब सुसमाचारको सुरक्षाको निम्ति म यहीँ छु भनी जान्नेहरूले यो काम गर्दछ। सुरक्षाको निम्ति चाहिँ म परमेश्वरसँग छु भन्ने कुरालाई लेख्दछ। यो चाहिँ एउटा क्रिस्चियन जीवनको बारेमा हामी देख्छौँ। क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्ने, अनि क्रिस्चियन जीवनले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँ र मलाई चाहिँ पावलले के भन्छ, तिमीहरू खुल्ला पत्र हो भनेर पनि भनेको छ। अब यो खुल्ला पत्रलाई मानिसहरूले पढ्नेछ, अनि यो खुल्ला पत्रलाई पढ्ने भएको कारणले हाम्रो व्यावहारिक जीवनलाई हामीले सुधार्न पर्ने। दैनिक जीवनमा चाहिँ हामीले हाम्रो जीवनलाई सुधारै लाने। अनि त्यो चाहिँ के भनेको छ भने हामीलाई चाहिँ अब मोसालाई दिए जस्तो त्यो ढुङ्गाको पाटीमा परमेश्वरले लेखेर दिनु भएन, तर हामीलाई चाहिँ पावलले के भन्छ, हामीलाई चाहिँ ख्रिस्ट यीशुद्वारा त्यो मासुको पाटीमा लेखेर हामीलाई दिनुभएको छ। अनि त्यो मासुको पाटीमा लेखेर जुन वचन हाम्रो माझमा आएको छ, अब हामीले हाम्रो जीवनमा चाहिँ त्यो व्यावहारिकतामा उतार्नु पर्नेछ। हामी प्रस्थानको पुस्तकमा कतिचोटि हेऱ्यो भने तपाईँले 31 अध्यायको देखि कथा हेर्दै गयो भने 18 पदतिर हामीले हेर्दै गयो भने त्यहाँनिर मोसालाई सिनै पर्वतमा परमेश्वरले ढुङ्गाको पाटीमा लेखेर 10 व्यवस्था दिनुभयो। अनि त्यो व्यवस्थालाई चाहिँ तर मानिसहरूले के भयो, ढुङ्गामा लेखेर दिएको कारणले गर्दा मानिसहरूले त्यो व्यावहारिक जीवनमा ल्याउन सकेन। त्यसकारण व्यावहारिक जीवनमा ल्याउन नसक्दाखेरि चाहिँ त्यहाँ मानिसहरूले के गर्यो, परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, अनि परमेश्वरको आदर गर्न सकेन, परमेश्वरको इच्छालाई पालन गर्न सकेन, अनि उनीहरूले जुन प्रकारको त्यो आज्ञा पाएको त्यो पुरा गर्न सकेन। त्यसै कारणले ख्रिस्ट यीशु संसारमा आउनुभयो, अनि ख्रिस्ट यीशु संसारमा आउनु भएपछि उहाँले चाहिँ त्यो सुसमाचारको जो वचन थियो त्यो वचन चाहिँ हामीलाई ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयमा दिनुभयो। किनभने उहाँले त्यो कल्वरी क्रुसमा आफूलाई रगत बगाउनु भयो है, यो ग्रह एकदमै रगत बगाउनु भयो। उहाँले त्यहाँनिर आफ्नो जीवनै दिनुभयो। त्यसकारण उहाँले आफ्नो जीवन दिनुभएर दिएको वचन भएको कारणले गर्दा चाहिँ पावलले के भन्छ, मासुको हृदयमा मासुको पाटीमा लेखिएर वचन दिएको छ। अब यो पालन गर्नको निम्ति चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरको वचनले देखाउँदछ।
हामी चाहिँ कसरी पालन गर्ने त? आजसम्म हामीले कसरी पालन गर्दैछौँ भन्ने कुरालाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। म अर्को पदलाई एक दुईवटा कुरालाई यहाँ ल्याउँछु। हामी पहिलो पत्रुसको पत्रमा हामी एउटा कुरा देख्न सक्छौँ। यहाँनिर पहिलो पत्रुसको 5 अध्यायको म यहाँनिर 2 देखि 4 सम्म पढ्दैछु। पहिलो पत्रुसको 2 देखि 4 सम्म म यहाँ पढ्दैछु। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकामाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। यसरी भन्दछ। हामीलाई चाहिँ जसले चाहिँ उत्साहको साथमा परमेश्वरको वचनलाई ग्रहण गर्छ र परमेश्वरको खुल्ला पत्र जस्तै एउटा व्यवहारिक जीवन ल्याउँदछ, उसको जीवनमा चाहिँ परमेश्वरले जुन प्रकारको मूल गोठालो अथवा ख्रिस्टको आगमनमा, उहाँको आगमनमा चाहिँ महिमाको नओइलाउने मुकुट चाहिँ प्राप्त गर्दछ भनेर भन्दछ। अनि यो प्राप्त गर्नुको निम्ति नै एउटा खुल्ला पत्रलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ। अनि यो ग्रहण गर्नेले यहाँ के भन्दछ भन्दा चाहिँ म मत्तीको सुसमाचारमा 10 अध्यायको हामीले 40 पदमा हेर्यो भने एउटा कुरो भन्छ। यहाँनिर मत्ती रचित सुसमाचारको 10 अध्यायको 40 पदमा हेर्यो भने यहाँ के भन्छ भने, म अलिकति यहाँ सर्च पढ्दैछु। 40 पदमा यहाँनिर भन्छ, म सरल पढ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यसरी भन्दछ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि तिमीहरूलाई मलाई पठाउनु हुनेलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अर्थात् मैले तिमीहरूलाई पठाएँ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ भने प्रभुले भन्नुहुन्छ भने, अर्को कुरो मलाई ग्रहण गर्नेले चाहिँ मलाई पठाउनु हुने अथवा अर्थात् परमेश्वर पितालाई ग्रहण गर्दछ भनेर भन्छ। परमेश्वर पितालाई आफ्नो जीवनमा ल्याउँदछ, परमेश्वर पितालाई आफ्नो जीवनमा ल्याउँदछ। अनि आफ्नो जीवनमा ल्याउनु भनेको चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुनेछ यो कुरा हामी देख्छौँ। हाम्रो जीवनको, हाम्रो व्यवहारिक जीवनलाई निहाल्दछ। हाम्रो चाहिँ हामी चाहिँ के हो त, एकदम खुल्ला पत्र भएको कारणले गर्दा हामीलाई मानिसहरूले पढ्नेछ अनि हामीलाई मानिसहरूले पढ्नेछ। त्यस कारणले गर्दा हामी चाहिँ उहाँको खुल्ला पत्र हो। त्यसै कारणले गर्दा यहाँनिर मत्ती रचित सुसमाचारको 26 अध्यायको 28 मा यही कुरालाई लेख्दछ। यहाँनिर भन्दछ, प्रभु यीशुले यो कुरा भन्नुभयो। 26 अध्यायको 28 पदमा म अलिकति पढ्दैछु। यहाँनिर मत्ती रचित सुसमाचारको 26 अध्यायको 28 पदमा यहाँ के भनेको छ प्रभुले भन्नुभयो भने, किनभने यो नयाँ करार हो मेरो रगतमा हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। यसरी भन्दछ, यो किनभने यो नयाँ करार हो मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर भन्दछ। त्यसकारण अघि हामीले देख्छौँ पावलले किन मासुको पार्टीमा भन्दाखेरि चाहिँ ख्रिस्ट यीशु स्वयं परमेश्वरको पत्र हुनुभयो। ख्रिस्ट यीशु चाहिँ स्वयं परमेश्वरको पत्र हुनुभयो र उहाँले चाहिँ आफूलाई दिइहाल्नुभयो र पापको निम्ति उहाँ प्रायश्चितको निम्ति त्यो कल्भरी क्रुसमा मर्नुभयो। त्यस कारणले गर्दा चाहिँ उहाँ चाहिँ एकदमै मासुको पार्टी हुनु भएर आज तपाईँ र मलाई ख्रिस्ट यीशुमा अथवा परमेश्वरमा विश्वास गर्ने मानिसहरू तुल्याउनु भयो। त्यसकारण हाम्रो जीवनमा चाहिँ परिवर्तनको लागि परमेश्वरले ल्याउनु भएको कुरा हामी देख्छौँ। यसकारण तिनीहरूको बीचबाट निस्केर आओ, परमेश्वरले एउटा कुरो के भन्नु भने दोस्रो कोरिन्थी 6 अध्यायको 17 भन्छ, त्यसकारण तिनीहरूबाट तिमीहरू निस्केर आओ। कहाँबाट भन्दाखेरि चाहिँ शरीरमा पापलाई राज्य गर्न नदेऊ, यसरी भन्दछ। म एउटा पछि यहाँनिर कोरिन्थीको पत्रमा फेरि म लाँदैछु। कोरिन्थीको पत्रमा हामी देख्न सक्छौँ, दोस्रो कोरिन्थीको पत्रमा
दोस्रो कोरिन्थीको 6 अध्यायको 17मा एउटा कुरा भन्छ, म अलिकति यहाँ सरसर पढ्दैछु। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। किन यो भनिएको थियो भन्दा चाहिँ संसारबाट निस्केर आऊ भनेको। अब्राहमलाई परमेश्वरले पनि त्यसरी बोलाउनु भएको थियो। परमेश्वरले अलगै बोलाउनु भयो। किन भन्दा चाहिँ उहाँले त्यो शुद्धि अथवा उहाँले ग्रहण गर्न चाहनुभयो है। यहाँनिर के भन्छ, तिनीहरूबाट परमेश्वर हुनुहुनेछ। अनि यहाँनिर के भन्छ, एकदमै निस्केर आऊ भनेर भन्छ। उहाँले के भन्नुभयो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरो केही नछौ र तिमीहरूलाई ग्रहण गर्नेछु। प्रभु यीशु ख्रीष्टले यो कुरा हाम्रो अगाडि ल्याउनु भयो। परमेश्वरको वचनले यो कुरा ल्याउनु भयो कि हामी चाहिँ संसारबाट निस्केर जब आउँछौँ, अशुद्ध कुराहरूबाट हामी अलग हुन्छौँ अनि परमेश्वरले हामीलाई के हुन्छ भने ग्रहण गर्नुहुने। त्यस कारणले गर्दा हामी चाहिँ मासुको पार्टीमा लेखिएको वचनलाई चाहिँ पाउने मानिसहरू हामी ढुङ्गाको पार्टीमा लेखिएको वचन पाउने मानिसहरू होइन। हामी चाहिँ मासुको पार्टीमा लेखिएको वचन पाउने व्यक्तिहरू। त्यस कारण हामीलाई चाहिँ के भन्छ, तिमीहरू त्यहाँबाट निस्केर आऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। वास्तवमा के भनेको भन्दा चाहिँ संसारबाट निस्केर आऊ भन्नुका के संसारबाट हामी निस्केर जान सक्छौँ होला त? होइन प्रिय, हामी चाहिँ के भने संसारका कुराहरूबाट हामी अलगै हुनु भनेको। संसारको कुराहरूबाट हामी अलगै भएर उहाँ कहाँ जानु। जब उहाँ कहाँ हामी जान्छौँ, उहाँले हामीलाई के गर्नुहुन्छ, ग्रहण गर्नुहुनेछ। उहाँले हामीलाई ग्रहण गर्नुहुनेछ, उहाँलाई लिनुहुनेछ। अनि हामीलाई उहाँले लिनुहुने भनेको चाहिँ के हो भन्दा चाहिँ हामीहरू पापको अब जुन प्रकारको पापको कमारा थियो, पापको राज्यबाट चाहिँ हामीलाई अलगै लिनु भनेर अलगै निकाल्नु भएको। पापको राज्यबाट हामीलाई अलगै लिनु। किनभने परमेश्वरको वचनले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेर भनेको। तर म रोमीको पत्रमा यही कुरालाई अलिकति जोड दिएर पढ्दैछु। रोमीको 6 अध्यायमा हामी देख्छौँ, रोमीको 6 अध्यायमा 12-13देखि 14सम्म अलिकति म पढ्दैछु। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। यहाँ के भन्छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। एउटा कुरा भन्छ भने 13 भन्छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पापलाई ग्रहण गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर। यसरी भन्दछ, परमेश्वरका समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरूको व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। परमेश्वरको वचन जो ख्रीष्ट यीशु आउनुभयो, हामीले ग्रहण गर्ने भनेको चाहिँ अनुग्रहमा हामीले प्राप्त गरेको। हामी कुनै पनि ढुङ्गाको पाटीमा लेखेको वचनलाई होइन, तर हामीले मासुको हृदयको पाटीमा लेखिएको वचनलाई हामीले प्राप्त गरेका छौँ भनेर पावलले भन्दछ। अनि यसकारण यहाँ के भन्छ भने हामी चाहिँ त्यहाँबाट निस्केर आउनुको कारण के भन्छ भने संसारिक अभिलाषाहरूबाट चल्नु नपरोस् भने, अब यो मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ भनेर पावलले भन्दछ। अर्को कुरो के भन्छ भने आफ्नो शरीरका अङ्गहरू दुष्ट साधनको रूपमा पाप गर्नलाई समर्पण नगर भनेर भन्दछ। कोही कोही बेला हाम्रो यस्तो परिस्थितिहरू आउन सक्छ, अघि नगर भनेर भन्छ। त्यस कारण के भन्छ भने तर मृत्युबाट जीवनमा ल्याएका मानिस जस्तै आफूलाई परमेश्वरका दिहाल, शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर। त्यो यहाँनिर भन्छ, यो चाहिँ हाम्रो जीवनको कुरा यहाँनिर आउँछ। हाम्रो जीवनको कुरा
मानिसको जीवनको कुरा, परमेश्वरमा शुद्धिको कुरा, जीवनको कुरा, परमेश्वरमा समर्पणको जीवनको कुरा यहाँनिर लेखिएको छ। अब हामीलाई छुट्टै प्रकारले एउटा खुल्ला पत्र परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि यो खुल्ला पत्रको चाहिँ हाम्रो जीवन हो। हामीले चाहिँ हाम्रो जीवनलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु पर्यो है। त्यस कारण 14 मा यही कुरा भन्छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, यसरी भन्छ, किनकि तिमीहरूको व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। व्यवस्थामा भएका मानिसहरूले पापलाई छोड्न सकेन, उनीहरूले व्यवस्थालाई मात्रै माने। तर अनुग्रहको अधीनमा भएको कारणले अब पापको प्रभुत्व चाहिँ हामी क्रिस्चियनहरूमाथि छैन। त्यस कारण हामीले यो कुरालाई राम्रोसँग जान्नु पर्यो कि हामी क्रिस्चियनहरू चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरमा अलग गरिएका मानिसहरू। अब परमेश्वरमा अलग गरिएका मानिसहरूको चाहिँ हाम्रो शरीरलाई चाहिँ परमेश्वरमा सुधार गरिएको भनेर भन्छ। अनि हामी सुधार गरिएको हाम्रो जीवन चाहिँ ख्रिस्टमा लुकाइएको छ भनेर भन्दछ। कलसी 3:3 मा यो भन्छ, तिमीहरूको जीवन चाहिँ ख्रिस्टमा परमेश्वरमा लुकाइएको छ भनेर। ख्रिस्टमा लुकाइएको छ है। त्यसकारण हामीहरू होइन, अब हामी चाहिँ ख्रिस्टमा जिउने मानिसहरू हो भनेर भन्दछ। त्यसकारण हामी संसारिक स्वभावबाट चाहिँ अलगै रहनु पर्ने, संसारिक स्वभावलाई चाहिँ छोडा भनेर पनि भनेको छ। संसारिक स्वभावबाट है, संसारिक स्वभावबाट अलगै हुनलाई हामीलाई अर्को निवेदन गर्दछ। अर्को कुरो चाहिँ हामीले के देख्छौँ भने अब हाम्रो जीवन चाहिँ परमेश्वरमा महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति चाहिँ समर्पण गरिएका जीवन। अनि यो चाहिँ एउटा क्रिस्चियन जीवन है हुँदैछ। अनि क्रिस्चियन जीवन यहाँ हुँदैछ। अब दोस्रो कुरो चाहिँ म तपाईँहरूसँग अगाडि ल्याउँदैछु। दोस्रो कुरो चाहिँ हाम्रो परिवार। हाम्रो परिवार कस्तो हुनुपर्ने, हाम्रो परिवार के हो, हाम्रो परिवारमा कस्तो प्रकारको परिस्थिति छ, हामी कसरी परिवारमा जिउँदैछौँ, क्रिस्चियन परिवारको वातावरण कस्तो छ, हामीहरू कसरी हिँड्दैछौँ, कसरी बोल्दैछौँ भन्ने कुरा है। कतिचोटि यहाँनिर हामी देख्छौँ ख्रिस्टको परिवार चाहिँ कस्तो हुनुपर्छ भनेर भन्दछ। म एउटा पद चाहिँ यहाँनिर ल्याउँदैछु। एपिसीको 4 अध्यायको 1 देखि हामीहरू एउटा कुरा हामी हेर्न सक्छौँ। 4 अध्यायको 1 देखि म पढ्दैछु, 1 देखि 4 सम्म। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती यापन गर, सारा दीनता, नम्रता, धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ भनेर भन्दछ। अब हाम्रो परिवार चाहिँ हामीले यो कुरालाई याद गर्नु पर्यो, हाम्रो चाहिँ परिवार चाहिँ परमेश्वरमा एउटै प्रकारले बोलाएका मानिसहरू हामी छौँ। यो चाहिँ क्रिस्चियन परिवार है, अथवा मण्डली परिवारलाई हामीले लिन सक्छौँ। मण्डली परिवार, हामी मण्डली परिवार चाहिँ एउटै भएका छौँ। अब हाम्रो महिमा चाहिँ हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्ने हुन्छ। अब परमेश्वरको महिमाको निम्ति चाहिँ हामी चाहिँ यो कुरोलाई थाहा पाउनु पर्यो, हामी सबैलाई उहाँले उहाँको दीनताद्वारा एकदमै बोलाउनु भएको छ। त्यसकारण हामीले एकले अर्कालाई वास्ता गरेर परमेश्वरमा अगाडि बढ्नुपर्ने कुरा बाइबलले हामीलाई बताउँदछ। अनि हामी तब मात्रै एउटा क्रिस्चियन परिवारको औचित्यलाई चाहिँ पुरा गर्न सक्छौँ। अनि हामी चाहिँ परमेश्वरमा एउटा समर्पित भएका मानिस हुन सक्छौँ। एफिसीकै पत्रमा हामी 5 अध्यायको 22-23 मा हामीले पढ्दै लग्यो भने एउटा कुरा हामी देख्छौँ यहाँनिर है। यहाँ के भन्छ, एउटा परिवारको कुरा गरेको छ। हाम्रो परिवार चाहिँ कस्तो छ त भनेर चाहिँ यहाँ के भन्छ, पत्नीओ प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ
स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यहाँनिर एउटा श्रीमतीहरूलाई एउटा मण्डलीले परमेश्वरको वचनले एउटा मण्डलीमा हुनुपर्ने गुण र परिवारमा हुनुपर्ने गुणको बारेमा यहाँ बताउँछ। यहाँ एउटा कुरो, अर्को कुरो के देख्छ भने जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन् भनेर भन्दछ। यो चाहिँ एउटा पारिवारिक कुरालाई हामी देख्छौँ, हाम्रो परिवार चाहिँ कस्तो हुनुपर्छ भनेर। अब दोस्रो कुरो चाहिँ पत्नीहरूलाई मात्रै यहाँनिर भनेको छैन, पतिहरूलाई पनि भनेको छ। यहाँ के भन्छ भने पतियो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँनिर हामी देख्छौँ। अर्को कुरो चाहिँ के देख्छौँ भने पत्नीहरूलाई पनि प्रेम गर्नुपर्ने। पत्नीहरूलाई प्रेम नगर्नेले परमेश्वरलाई प्रेम गर्न सक्दैन। यहाँ के हामी देख्छौँ भने देखेको श्रीमतीलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। बाइबलले यो कुरो बताउँदछ। देखेको श्रीमतीलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्नु धेरै गाह्रो कुरा हो। त्यो त एउटा धर्म जस्तो मात्रै हुन आउँछ। तर यहाँ के भन्छ भने पत्नीहरूले पनि आफ्नो देखेको श्रीमानलाई आदर नगर्ने श्रीमतीले परमेश्वरलाई आदर गर्न सक्दैन भनेर भनेको छ। परमेश्वरलाई आदर गर्ने मानिसले नै आफ्नो श्रीमानलाई आदर गर्दछ। आदर गर्नु भनेको चाहिँ श्रीमान चाहिँ परमेश्वरको वचनले के भन्छ पत्नीहरूको निम्ति एउटा शिरको रूपमा भनिएको छ। शिरको रूपमा जसरी ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ त्यसरी नै मण्डलीको शिर भयो जस्तै पत्नीहरूको निम्ति पनि मुक्तिदाता, जस्तै ख्रीष्ट शरीरको मुक्तिदाता हुनुहुन्छ भने त्यसरी नै परिवारमा पनि श्रीमानहरू चाहिँ एउटा शिरको रूपमा बनेको छ। तर कस्तो शिरमा भन्दाखेरि चाहिँ यो चाहिँ एकले अर्कालाई आदर र प्रेम गर्ने कुराहरूमा। किनभने पतिहरूलाई पनि आफ्नो श्रीमतीलाई प्रेम गर। प्रेम नगर्ने, देखेको श्रीमतीलाई प्रेम नगर्ने परमेश्वरलाई प्रेम गर्नु निकै गाह्रो छ। अब प्रेमले चाहिँ के गर्छ भने प्रेमले डाह गर्दैन, प्रेमले सेकी गर्दैन, प्रेमले घमण्डलाई फुलेर बस्दैन अरे। प्रेमले चाहिँ एकले अर्कालाई आदर गर्दछ। प्रेमले त्यो कुरा सिकाउँछ, असल कुराहरू सिकाउँछ। अनि प्रेमले चाहिँ मानिसलाई परमेश्वरतिरको नजिकतामा अझै डोराएर लाँदछ। त्यसकारण हामीले यो कुरालाई थाहा गर्नु पर्यो है। र त्यसकारण म एक दुईवटा पद अझै पढ्दैछु। यहाँनिर के भनेको छ भने 25 देखि हेरौँ ने। पतियो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। भन्नुको कारण चाहिँ प्रेमको निम्ति चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, मानिस जातिलाई प्रेम गर्नुभयो। त्यसै कारण उहाँले आफूलाई दिइहाल्नु भयो र त्यो कल्भरी क्रुसमा रगत बगाउनु भयो। अर्को कुरो चाहिँ उहाँले हाम्रो निम्ति नै उहाँले त्यो कोराको चोटहरू सहनुभयो। उहाँले हाम्रो निम्ति नै दुःखहरू सहनुभयो, हाम्रो निम्ति घृणा कुराहरू सहनुभयो। अन्तमा उहाँले आफ्नो प्राण शुद्ध दिनुभयो। किनभने त्यहाँनिर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको। त्यसै कारण हामी यूहन्नाको सुसमाचार 3 अध्यायको 16मा हामी पढ्छौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन त्यसले पाओस् भनेर भन्दछ। तपाईँ र मलाई अनन्त जीवन दिनलाई परमेश्वरले प्रेम गर्नुभयो भने हामीले हाम्रो श्रीमतीहरूलाई प्रेम गर्नेछौँ भने हामीले हाम्रो श्रीमतीहरूको हरेक क्षेत्रलाई, हरेक खाँचोहरूलाई पुरा गर्ने कोसिस गर्नेछौँ। यो सबै कुरा पुरा हुन्छ भन्ने छैन। तर किनभने संसारको कुराहरू कोही कोही बेला धेरै कुराहरू पनि हाम्रो चाहनाहरू हुन सक्छ। तर पत्नीहरूलाई पनि यो कुरो भनेको छ आफ्नो श्रीमानलाई आदर गर। आदर गर्नु नै प्रेम गर्नु हो। आदर गर्ने व्यक्तिको विरुद्धमा कोही पनि मानिस जाँदैन। आदर गर्ने मानिसले आफ्नो श्रीमानलाई वास्ता गर्छ। यो कुरा हो। यो चाहिँ एउटा हाम्रो परिवारको कुरा आउँछ है, हाम्रो परिवार। अब यसै कारणले परिवारमा एकले अर्कालाई माया गर्ने मानिसले नै परमेश्वरलाई प्रेम गर्छ। परमेश्वरलाई प्रेम गर्छ। परमेश्वरलाई प्रेम गर्ने नै मण्डलीमा ऊ प्रेमिलो हुँदछ, मण्डलीलाई वास्ता गर्दछ, मण्डलीको एउटा गवाई बन्दछ, मण्डलीको एउटा
असल व्यक्ति भएर आउँदछ। अनि असल व्यक्ति जब हुँदछ उसको जीवनबाट चाहिँ परमेश्वरको आशिष आउँदछ। म एउटा कुरा यहाँनिर अर्को पनि पढ्दैछु। हामी एफिसी 6 अध्यायको 1 देखि 4 पदसम्म म पढ्दैछु सरसरी। यहाँनिर भन्छ छोराछोरी र मातापिता सम्बन्धी अर्थी भनेर भन्दछ। छोराछोरी हो प्रभुमा आफ्ना आमा बाउको आज्ञा पालन गर, किनकि यो उचित हो। अब आमा बाउलाई आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। त्यसकारण छोराछोरीहरूले पनि बाबुआमाको आज्ञा पालन गर्नु पर्यो, बाबुआमालाई वास्ता गर्नु पर्यो, बाबुआमाको प्रतिज्ञा एकदमै आशा गर्नु पर्यो, बाबुआमामाथि भरोसा गर्नु पर्यो, बाबुआमाको हरेक कुरालाई मान्नु पर्यो। देखेको बाबुआमाको कुरालाई नमान्ने मानिसले सायद परमेश्वरको कुरालाई मान्नु निकै गाह्रो हुन्छ। प्रिय, परमेश्वरलाई महिमा दिनु गाह्रो हुन्छ सायद। नदेखेको परमेश्वरलाई कसरी गर्न सक्छौ? देखेको आमा बाउलाई त आज्ञा पालन गर्दैन है। त्यसकारणले गर्दा यो कुरा हामी देख्न सक्छौँ। त्यसकारणले गर्दा छोराछोरीहरूलाई परमेश्वरको वचनले यो कुरा भन्छ, हामी छोराछोरी छौँ भने हाम्रो बाबुआमाको आज्ञा पालन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। र अर्को कुरो चाहिँ के भन्छ भने यहाँनिर तिमीहरूको भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। कसलाई यो भनेको भन्दाखेरि चाहिँ जसले बाउ आमाको आदर गर्दछ उनीहरूको चाहिँ दीर्घायु होस् भनेर परमेश्वरको वचनले भन्दछ। दीर्घायु भनेर भन्दछ। अब अर्को कुरो चाहिँ यहाँनिर भन्छ बाउआमाको कुरा आउँदाखेरि बुबाउ आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। भन्नुको कारण चाहिँ छोराछोरीहरूलाई ठिक शिक्षामा हुर्काउनु, अनुशासनमा राख्ने काम अनि बाइबलीय शिक्षामा हुर्काउने काम चाहिँ बाउआमाको हो। बाउआमाले सङ्गतिमा राख्छ कि राख्दैन, बाउआमाले घरमा प्रार्थना गरिदिन्छ कि गर्दैन, हामीले यो कुरालाई याद गर्नु पर्यो। प्रिय, हामीले अहिलेको जमाना अहिलेको परिस्थिति एकदमै गाह्रो छ, यो एकदमै समस्याको समय हो। त्यसकारण हामी हरेकले बुवाआमाहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई प्रभुको रगतमा दैनिक हाम्रो प्रार्थनामा राख्नुपर्नेछ। प्रिय, दैनिक हाम्रो प्रार्थनामा उनीहरूलाई उचाल्नु पर्नेछ, राखिरहनु पर्नेछ। भन्नुको कारण चाहिँ हामीले धेरै हाम्रो छोराछोरीको निम्ति प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। अनि बुवाआमाले जब हाम्रो छोराछोरीलाई ठिक अनुशासनमा राख्छौँ अनि गाल पार्दैन। प्रिय, गाल पार्दैन, गाल पार्दैन, तपाईँलाई गाल पार्दैन। जब तपाईँले अनुशासनमा राख्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचन सिकाउनुहुन्छ है, त्यहाँनिर गाल पार्दैन। हामी देख्छौँ नि परमेश्वरको वचनमा कतिजना मानिसहरू छन्, हामी देखिरहेका छौँ। हामीले अब्राहमको छोरा इसाक थिए जसले परमेश्वरको वचनलाई पालन गरे, हामी त्यहाँ देख्छौँ है। थुप्रै यस्ता मानिसहरू छन् जसले चाहिँ परमेश्वरको वचनलाई पालन गरेका मानिसहरू छन्, जसले बाउआमाको आज्ञा पालन गरेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरको शिक्षामा हुर्काएका थिए। हामी तिमोथीको बारेमा देख्छौँ, उहाँको बजैले उहाँको आमैले जुन प्रकारको परमेश्वरको वचन सिकाएका थिए त्यो नै तिमोथीको जीवनमा भेटियो। त्यसकारण पावलले भन्छ तिम्रो आमा लोइसमा, तिम्रो बजै लोइसमा, तिम्रो आमाको जीवनमा त्यो देखेको थियो अनि त्यही शिक्षा चाहिँ तिम्रो जीवनमा मैले देखेको छु भनेर पावलले साक्षी दिन्छ। प्रिय, यो चाहिँ हाम्रो परिवारको कुरा हो। अनि हाम्रो परिवारलाई त्यहाँ त्यसपछि चाहिँ के हुँदैन भन्दा चाहिँ हाम्रो परिवारले चाहिँ हामीलाई गाल पार्दैन। कतिजना गाल पार्ने कारण के हो भन्दाखेरि लापरवाही छोड्ने कारण, लापरवाही हामीले कोही बेला छोडिदिन्छौँ। त्यस कारणले हामीले यो कुराहरू छौँ। अर्को कुरो चाहिँ कतिजनाले चाहिँ एकदमै अनुशासन पनि राखेको हुन्छ, बढी अनुशासन। फेरि मैले चाल पाउँदा एकजना दाइ हाम्रो अगाडि धेरै वर्ष अगाडि हुनुहुन्थ्यो, उहाँको परिवार थियो, दुईटा छोरा थियो क्यारे, अनि उहाँको श्रीमती थियो। अनि त्यो दाइ चाहिँ एकदमै कडा मिजाजको हुनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो अरे नि, खोक्दाखेरि पनि छोराहरू हजुरबा भन्दै आउनुहुन्थ्यो अरे, हजुरबा भन्दै आउनुहुन्थ्यो अरे खोक्दाखेरि पनि। कारण एकदमै बढी नै अनुशासन थर्काएर राखेको।
अनि श्रीमतीले पनि कोही बेला खोक्दैछ भने खोक्दाखेरि पनि श्रीमती हजुर के भन्नुभयो भनेर आउँथ्यो अरे। भन्नु गएको चाहिँ उहाँ एकदमै कडा मिजाजको हुनुहुन्थ्यो। कडा मिजाज एकदमै डरलाग्दो प्रकारले परिवारलाई राखेको थियो। अनि त्यो परिवार हाँस्दैन थियो। मैले त्यो भाउजूलाई भाउजू भन्छु कहिले पनि मैले हाँसेको देखिनँ। उहाँको श्रीमानको अगाडि झन् हाँस्नु त कुरै छैन। परिवारलाई हामीले कसरी हुर्काउँदैछौँ। उहाँको 2 जना छोराहरू त्यसरी हुर्के। एकदमै पछि गएर के भयो भने उहाँको छोराहरू एकदमै डरलाग्दो प्रकारको भए। उनीहरूले एकदमै अरूलाई पनि प्रेम नगर्ने, आफूलाई पनि प्रेम नगर्ने, बुवाआमालाई पनि अन्तमा प्रेम गर्ने, उहाँहरू अलग्गै बस्यो। एकदमै अहिले के हो मलाई थाहा छैन। तर के कुरा देखिन्थ्यो भने चाहिँ बुवाले गरेको जुन प्रकारको व्यावहारिक जीवन थियो, त्यो व्यावहारिक जीवनमा चाहिँ उनीहरूको जुन प्रकारको त्यो व्यवहारमा आउनुपर्ने त्यो जीवन चाहिँ थिएन। एउटा परिवारमा आउनुपर्ने गुण चाहिँ त्यहाँनिर थिएन। परिवारमा उहाँ एकदमै बडा कडा हुनुहुन्थ्यो अनि परिवारको छोराछोरी पनि त्यस्तै प्रकारको हुन्थ्यो। अनि श्रीमतीले खोक्दाखेरि पनि उहाँको बुवाले खोक्दाखेरि पनि श्रीमती पनि हजुर भन्दै पुग्ने। कारण के हो भने एकताल बोलाउँदा सुनेन भने सायद लट्ठी लाउँथ्यो होला। यस्तो प्रकारको थियो। त्यसकारण प्रिय हामीले यो कुरालाई याद गर्नु पर्यो कि हाम्रो जीवन हाम्रो परिवार चाहिँ कस्तो प्रकारको छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु पर्यो। हाम्रो परिवार कसरी जिउँदैछ, हाम्रो परिवार कस्तो प्रकारको छ है। त्यसकारणले गर्दा बाइबलले हामीलाई के भन्दैछ यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। हाम्रो श्रीमतीहरूलाई हामीले के भन्दैछौँ, श्रीमतीहरूलाई खुला छ कि छैन। कोही बेला श्रीमतीहरू हाँस्न पनि नपाउने परिस्थितिहरू पनि हुनसक्छ। त्यसकारण हामीले यो कुरालाई चाहिँ याद गर्नुपर्ने छ। म एउटा पद फेरि पढ्दैछु। यहाँ के भन्छ भने बाइबलमा एउटा कुरा हामी देख्छौँ, यो एफएसीको पत्र 5 अध्यायको 31बाट म 33 पदसम्म पढ्दैछु। यसकारण मानिसले आफ्नो आमा बाबुलाई छोडेर आफ्नो पतिसँग मिलिरहन्छ, ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। त्यतिसम्म जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफूलाई झै प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। यो चाहिँ एउटा पारिवारिक कुरा हो। परिवारमा हुनुपर्ने गुण, परिवारको कुराहरू, परिवारले यो कुरालाई याद गर्नु पर्यो कि हामीहरू एउटै रहेछौँ भन्ने कुरो। एउटै शरीर भएको कारणले गर्दा एकले अर्कालाई, श्रीमतीलाई पनि श्रीमानले प्रेम गर्नु पर्यो अनि श्रीमतीले पनि आफ्नो श्रीमानलाई आदर गर्नु पर्यो। आदर गर्नु पर्यो भन्दाखेरि चाहिँ आफू चाहिँ खाटमा बसेर हजुर तपाईँले यो पकाउनुहोस् न, हजुर त्यो जुत्ता पनि यता ल्याउनुहोस् न, आदरको साथमा भनेर त्यो खालको होइन। हामी क्रिस्चियन जीवन चाहिँ कसरी व्यावहारिकतामा हामी अगाडि आउन सक्छौँ यो कुरा हामीले लिनुपर्ने छ प्रिय। त्यसकारण हाम्रो जीवन चाहिँ कस्तो हुन्छ हामीले यो कुरा याद गर्नु पर्यो। अब अर्को कुरो म छोटोमा एकदम छोटो हुन जान्छु। हाम्रो मण्डली, हामी मण्डलीप्रति हाम्रो उत्तरदायित्व, हाम्रो मण्डलीप्रति हाम्रो उत्तरदायित्व के छ त? हामीले मण्डलीलाई कसरी हेरिरहेका छौँ, मण्डलीमा हामीले कसरी एकता ल्याउन चाहन्छौँ, मण्डलीमा कसरी हामी एकले अर्कालाई सहयोग गर्न चाहन्छौँ, यो कुरा हामी देख्नु पर्नेछ। मण्डलीमा कोही बेला हामी आउँछौँ, यो मण्डली साझा मण्डली हो, यो कसैको पनि होइन, पास्टरको मात्रै होइन। पास्टरलाई त यहाँ बस्नु दिएको छ, तर पास्टरको मात्रै होइन, त्यहाँनिर एल्डरको मात्रै होइन, डिकनको मात्रै होइन, अगुवारको मात्रै होइन, हरेक मानिसको जीवनमा मण्डलीको एउटा छ। यो त मण्डली भवन हो। अब मण्डलीभित्र भन्नु कारण चाहिँ मण्डलीमा हाम्रो कर्तव्यहरू के हुन् त हामीले यो कुरालाई पनि याद गर्नु पर्यो है। हाम्रो मण्डलीभित्र हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ यो कुरालाई हामीले थाहा गर्नु पर्यो। अनि मण्डलीको बारेमा हामी एक दुई कुरा हुन्छ। हाम्रो मण्डली चाहिँ कतातिर छ? हामी यूहन्नाको सुसमाचारमा एउटा कुरा हामी हेर्छौँ। 17 अध्यायको म यो 20 र 21मा म पढ्दैछु। म यिनीहरूका निम्ति प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्, र तपाईँले मलाई
पठाउनु भयो भनी संसारले विश्वास गरोस्। भन्नु कारण चाहिँ मण्डलीप्रति उत्तरदायित्व मात्रै होइन रहेछ। प्रयोग यहाँ के रहेछ भने प्रभु यीशु ख्रीष्टले यो कुरो भन्नुभयो, म यिनीहरूको निम्ति प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा। भन्नु कारण चाहिँ जब मानिसहरूको निम्ति मात्रै होइन, तर जसको सन्देशबाट, तपाईँको सन्देशबाट, तपाईँले ख्रीष्ट यीशुको सन्देश अथवा तपाईँ खुल्ला पत्र हुनुभयो, अब खुल्ला पत्रको सन्देशद्वारा म माथि विश्वास गर्छ, तिनीहरूको निम्ति म प्रार्थना गर्छु। भन्नु कारण तपाईँले एकजनालाई ख्रीष्टको बारेमा बताउनुहुन्छ भने प्रभु यीशु स्वयंले ती व्यक्तिको निम्ति, तपाईँको निम्ति निरन्तर प्रार्थना गर्नुहुन्छ भन्ने कुरा यहाँनिर भन्छ। 21 भन्छ, तिनीहरू सबै एक हुन्, हे पिता, जसरी ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्, र तपाईँले मलाई पठाउनु भयो, यी संसारले विश्वास गरोस्। भन्नु कारण चाहिँ हाम्रो मण्डली चाहिँ हामी ख्रीष्टमा भयौँ भने, मण्डली चाहिँ ख्रीष्टमा भयो भने सबै कुरो असम्भव भन्ने छैन। ख्रीष्टमा भएको मण्डलीले चाहिँ के गर्छ? सहन्छ। ख्रीष्टमा भएको मण्डलीले खराबीको वास्ता गर्दैन। मण्डली ख्रीष्टमा भएको मण्डलीले वास्ता गर्छ। अनि ख्रीष्टको मण्डलीमा, जो मण्डली ख्रीष्टसँग भएको व्यक्तिले चाहिँ परमेश्वरको आदर गर्छ। प्रिय, आदर गर्नु भनेको चाहिँ उहाँको वचनलाई पालन गर्नु हो। उहाँको वचनलाई पालन गर्नु, अनि उहाँको वचनलाई पालन गर्ने मानिसले नै परमेश्वरको महिमा गर्छ। उहाँको वचनलाई पालन गर्ने नै परमेश्वरको वचनलाई पालन गर्छ है। उहाँको वचनलाई पालन गर्ने उहाँलाई नै, उहाँको वचनलाई पालन गर्छ, अनि उहाँको माथि विश्वास गर्ने मानिससँग चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभुले यही कुरा भन्नुभयो है, तिनीहरू ममा, म तपाईँमा जसरी छु, हामी तपाईँमा, तपाईँ ममा हुनुहुन्छ, त्यसरी नै तिनीहरू पनि ममा हुन् भनेर प्रभुले भन्नुभयो। भन्नु कारण चाहिँ तपाईँ चाहिँ ख्रीष्टमा भइरहेको, तपाईँसँग ख्रीष्ट हुनुभएको भनेर भन्छ। हामी प्रकाश 3को 20मा एउटा कुरा हामी देख्छौँ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर हृदयको ढोका खोलिदियो भने म त्यसका आउनेछु, त्योसँग भोज खानेछु, त्यसले मसँग खानेछ। प्रिय, हामीले यो कुरा याद गरौँ, तपाईँ ख्रीष्टसँग भोज खानलाई तयारी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ ख्रीष्टसँग रहनलाई तयारी हुनुहुन्छ कि न? जब तपाईँ ख्रीष्टमा रहनुहुन्छ, हामी कलसी 3 अध्यायको 3 पदले भन्छ, म एउटा सरसर यहाँनिर पढ्दैछु। यहाँ कलसी 3 अध्यायको 3 पदमा म पढ्दैछु। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हालेलुया, यो कुरा हामी देख्छौँ। प्रिय, अब हामी चाहिँ ख्रीष्टसँग, हामी चाहिँ मरेको, संसारको निम्ति हामी मरेका छौँ। अब हामी चाहिँ, हाम्रो जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। भन्नु कारण चाहिँ तपाईँको जीवनलाई, तपाईँलाई चाहिँ मानिसहरूले ख्रीष्ट देख्नुहुन्छ, तपाईँलाई चाहिँ ख्रीष्टसँग तुलना गर्छ, ख्रीष्टसँग तुलना गर्छ। तपाईँको जीवनमा परमेश्वरको आशिषलाई तुलना गर्छ, तपाईँको जीवनमा परमेश्वरको आराधना गर्दछ, किनभने तपाईँको जीवनमा मानिसहरूले देख्दछ अनि भन्दछ, यी मानिसको जीवनमा चाहिँ म ख्रीष्टलाई देख्दैछु। हामी यो कुरालाई याद गर्न सक्छौँ। तपाईँलाई ख्रीष्टमा देखिने व्यक्ति तपाईँ बन्नुहुनेछ। अनि मण्डली, हाम्रो मण्डली चाहिँ त्यस बेला चाहिँ एउटा मण्डलीको उद्देश्यलाई चाहिँ पुरा गर्दछ। प्रिय है, मण्डलीको उद्देश्यलाई चाहिँ त्यहाँनिर के गर्छ? पुरा गरिन्छ। अनि मण्डलीको उद्देश्य चाहिँ त्यहाँनिर पुरा भएको हामी देख्न सक्छौँ। मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँनिर हामी देख्छौँ। अनि मण्डलीमा चाहिँ त्यस बेला चाहिँ मण्डलीको एउटा नक्सा हामीले छर्लङ्गै देख्न सक्छौँ। त्यो नक्सा चाहिँ के हो त भन्दाखेरि हामी प्रेरितहरूको पत्रमा हामी देख्न सक्छौँ। म अलिकति यहाँ सरसर पढ्दैछु। प्रेरितहरूको पत्र 2 अध्यायको म सरसरी अलिकति पढ्दैछु। यहाँनिर प्रेरितहरूको 2 अध्यायको 42 पददेखि यहाँनिर भन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति, रोटी भाँच्ने र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
हरेकको हृदयमा भय उत्पन्न भयो। कोसँग, कसको निम्ति भय उत्पन्न? जसले उनीहरूलाई देखे, जो मानिसहरू, क्रिस्चियन मानिसहरू एक जग्गा भएर प्रार्थना गर्थे, अरू मानिसहरूको जीवनमा चाहिँ भय उत्पन्न भयो अरे। र प्रेरितहरूद्वारा धेरै अचम्म काम र चिन्हहरू भए, किनभने एक भएर उनीहरू लागिरहेको थियो। अचम्म काम त्यहाँ नै भयो। अनि यहाँनिर हामी के देख्छौँ भने, अर्को चाहिँ के देखिन्छ भने 44 पदमा हामीले हेऱ्यौँ भने यहाँ भन्छ, विश्वास गर्ने जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जस जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरूको खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँथे, बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। यो कुरा हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ जब उनीहरू एक भएर प्रेरितहरूको शिक्षा र सङ्गतिमा लागे, अनि त्यहाँ चाहिँ दिनदिनै मानिसहरू थपिन्थे, दिनदिनै मानिसहरू थपिन्थे। अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा भइराखेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरको उपस्थितिलाई त्यहाँनिर हामी देख्न सक्छौँ। त्यस कारण जुन सन्देश आज तपाईँ र मैले पाएको छु, यो सन्देशद्वारा चाहिँ मानिसहरूले ठिक त्यो सन्देशलाई पाउनु पर्ने हुन्छ। अनि त्यस बेला चाहिँ त्यसले चाहिँ के गर्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई एकतामा ल्याउन सक्छ। पहिलो कुरो हाम्रो शिक्षालाई अझै अगाडि बढाउन सक्छ, है। र अर्को कुरो चाहिँ हामी के देख्छौँ, संसारमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। मण्डली जब बलियो हुन्छ अनि मात्रै संसारमाथि हामी विजय प्राप्त गर्छौँ। मण्डली एक भएन भने, मण्डली बलियो भएन भने हामी संसारमाथि विजय प्राप्त गर्न सक्दैनौँ। त्यसकारण मण्डली एक भएर जब हामी लाग्छौँ तब संसारमाथि चाहिँ हामीले विजय प्राप्त गर्न सक्छौँ। अनि त्यस बेला चाहिँ हामी भन्न सक्छौँ यो चाहिँ मण्डली हो। म एउटा पद यहाँनिर पढ्दैछु तपाईँहरूको अगाडि, प्रेरितहरूको पत्र 12 अध्यायको 12 पदमा पढेर म सक्दैछु। यहाँनिर भन्दैछ, तपाईँहरूले पनि याद गर्नुहोस्। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने योनाका आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। यो मैले अलिकति बीचबाट सट्टै एउटा पद मात्रै ल्याएको। के हो भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ प्रेरितहरूको समयमा एकदमै ठुलो सतावटहरू आयो। याकुबलाई पनि त्यहाँको उसले तरवारले काटेर मारे। त्यसपछि पत्रुसलाई पनि पक्रे। पत्रुसलाई जब पक्रेर जेलमा हाले, अनि एकदमै उनीहरू जेलमा हालेको समयमा पत्रुस जब जेलमा परे, मण्डलीले चाहिँ निरन्तर प्रार्थना गरिराखे, निरन्तर प्रार्थना गरे, प्रार्थनामा खुरुन्दार प्रार्थनामा लागिराखे। अनि जब प्रार्थना गरेपछि चाहिँ अचानक मण्डली पत्रुस जेलबाट छुटे र त्यहाँ जब उहाँ जो जानुपर्ने थियो त्यो घरमा जब पुगेपछि, तर मण्डलीको मानिसहरूले चाहिँ त्यहाँनिर एकदमै निरन्तर पत्रुसको निम्ति प्रार्थना गरिराखेको थियो। यसरी चाहिँ के देखाउँछ भने मण्डलीमा चाहिँ एउटा जागरुक आएको थियो। सतावट भयो, समस्या भयो, है, समस्या भयो, तर मण्डली चाहिँ प्रार्थनामा एकदमै निरन्तर लागिराखेको थियो। अनि त्यो प्रार्थनामा निरन्तर लागेको कारणले गर्दा चाहिँ पत्रुसलाई जेलबाट पनि परमेश्वरले आफ्नो स्वर्गदूतद्वारा छुटकारा दिनुभएको कुरा हामी त्यहाँ देख्छौँ प्रिय। त्यस कारण हामीले निरन्तर प्रार्थना गर्नुपर्ने कुरालाई हामीले याद गर्नुपर्नेछ। अनि मात्र एउटा मण्डली चाहिँ बलियो मण्डली हुन सक्छ, बलियो मण्डली हुन सक्छ। हामीहरू एकले अर्का, आज लकडाउन छ, भेटिँदैन, समस्या छ, कोही कोही बेला अनलाइनमा अनुहार देख्न सकिन्छ, नत्र भने हामीले भेट्न नसक्ने अवस्था धेरै महिना भयो। अब मण्डलीको समस्याहरू कतिवटा हुन्छ, त्यो कुरा गर्न सकिरहेको हुँदैन। तर एउटै कुरो, यसको समस्याको समाधान चाहिँ तपाईँ र मैले गर्ने प्रार्थना हो। अनि मात्रै मण्डलीमा एउटा जागरुक आउन सक्छ, मण्डलीको उत्थान त्यस बेला हुन्छ। अनि मण्डली चाहिँ शैतान र अन्धकारको माथि जय, एउटा विजयको जीवन प्राप्त गर्छ।
अहिले जुन प्रकारको कोरोना भाइरसको समस्या छ, यसले संसारलाई नै लकडाउन गरे। मैले हिजो पेपरमा पढ्दै थिएँ, आजको पेपरमा के भनेको छ भने काठमाडौँको मेयरले है अब रेड जोन बनाउनु पर्ने अवस्था आइसक्यो काठमाडौँलाई भनेर भन्दै थियो। भन्नुको रेड जोन भने त्यहाँ पनि फेरि अब लकडाउनको ठुलो समस्या आउन सक्छ प्रिय। त्यस कारण हामीले यो कुरोलाई याद गर्नु, त्यो परिस्थितिबाट छुटकारा पाउनको निम्ति चाहिँ तपाईँ र मेरो निरन्तर प्रार्थना चाहिन्छ। यहाँ हामीले अघि देख्यौँ उनीहरू प्रार्थना, प्रेरितहरूको शिक्षा, संयुक्त भोज र प्रार्थनामा उनीहरू निरन्तर लागिरहे। यो कुरो हो। तर तपाईँले यो कुरो कन्फ्युज नहुनुहोस्। यहाँनिर घर घरमा रोटी भाँचेको भनेको चाहिँ त्यस बेला प्रेरितहरूले भाँचेको, त्यहाँनिर मण्डली थिएन। त्यस कारण त्यो घर घरमा रोटी भाँचे चाहिँ प्रेरितहरूले मण्डली नभएको कारणले घर घरमा, आज यो घरमा सेवाकाई हुन्थ्यो, त्यो घरमा रोटी भाँच्थ्यो, त्यहाँनिर अर्को घरमा सेवाकाई हुन्थ्यो, त्यो घरमा उनीहरू रोटी भाँच्थ्यो। भाँच्ने व्यक्तिहरू चाहिँ प्रभुको अभिषेक्त जनहरू थिए, जसलाई चाहिँ प्रभुले बोलाउनु भएको थियो है। अनि उनीहरूको द्वारा चाहिँ विश्वासीहरूले ती रोटी भाँच्दैमा सहभागी हुन्थे। त्यस कारण हामीले यो कुरोलाई मण्डली चाहिँ, हाम्रो मण्डली चाहिँ कतातिर छाँदैछ, आज हामीले विचार गरौँ। तपाईँ र मेरो सन्देश कस्तो छ? हामीले विश्वास गरेको हाम्रो जीवन कस्तो छ? हामीले प्रार्थनामा छ कि छैनौँ? हामीले यो विश्वास गर्नु पर्यो। अनि हाम्रो प्रार्थनाद्वारा हाम्रो ख्रिस्टसँगको सङ्गतिलाई अझै मजबुत बनाउँदै छ कि छैन? लकडाउन छ भनेर हामी भनेर बसिरहेको छौँ कि हामी निरन्तर प्रार्थनामा छौँ? यो कुरो चाहिँ हामीले याद गर्नु पर्यो। यदि हामी निरन्तर प्रार्थनामा छैनौँ भने आजदेखि सुरु गरौँ प्रिय। आज नै हामी प्रार्थना सुरु गरौँ है। अनि हामीले अघि भन्दै कतिजना बिरामीहरू छन्, हामी त्यो बिरामीहरूको लागि पनि प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो समस्याको समाधान यो अहिले लकडाउनको कुन प्रकार आएको छ, यो कोरोना भाइरसको समस्यालाई हामी हटाउन सक्छौँ। किनभने प्रभुको वचनले भन्छ तिमीहरूमा रायाको दाना जति विश्वास भयो भने यो पहाडलाई समुद्रमा मिल्की जा भने त्यो जानेछ भनेर भनेको छ। यो त्यसै भनिएको छैन प्रिय, त्यसै भनेको छैन। तपाईमा सानो विश्वास जब तपाईँले प्रार्थना गर्नुहुन्छ, साँच्चै नै यो लकडाउनको पहाड हटेर जान्छ, यो कोरोना भाइरसको पहाड पनि हटेर जानेछ। अनि तपाईँ निश्चय परमेश्वरको महिमा तपाईँको जीवनबाट हुनेछ। र आज हामीले हेरेको कुरालाई याद गर्नु पर्यो। हामी संसारतिर अब मण्डली चाहिँ एकता भएर बढ्नु पर्ने हुन्छ। संसारमाथि विजय हामीले प्राप्त गर्नु पर्यो भने चाहिँ मण्डलीमा हाम्रो भूमिका के हुनेछ? हामीले प्रार्थनाको साथमा है, जसरी पत्रुसको निम्ति प्रार्थना गरे, जेलबाट छुटकारा पाए होइन। अनि त्यसपछि हामी यो के कुरा देख्छौँ भने पत्रुसको जीवनबाट परमेश्वरको ठुलो महिमा मात्रै भएन, सारा मण्डलीप्रति मानिसहरूले अचम्म माने। अनि मण्डलीमा एकता र प्रार्थनाको विषय देखेर, उनीहरूको जीवनलाई देखेर अरू मानिसहरूमा एक प्रकारको भय उत्पन्न भएको कुरा हामी देख्छौँ। यसमा यो कुरालाई हामी याद गर्नुपर्नेछ। यसमा होइन मण्डलीको ठुल्ठुलो मान्छे मात्रै होइन प्रिय। त्यहाँनिर हामी देख्छौँ एउटा रोदा भन्ने एउटा सानो बालिका, त्यो घरमा काम गर्ने नानी थियो, उसले ढोका खोल्दा पत्रुसलाई देखेको थियो, ढोकाको बाहिर पत्रुसलाई देखेको थियो। भनेको चाहिँ हाम्रो बालबालिकाको पनि एउटा जिम्मेवारी रहेछ भन्ने कुरा हामीले याद गर्नुपर्नेछ। जवानहरूको पनि जिम्मेवारी छ, हरेकको जिम्मेवारी यहाँनिर छ। हरेकले चाहिँ यो कुरालाई याद गर्नु पर्यो कि मेरो जिम्मेवारी चाहिँ के हो, मण्डलीप्रति पनि मेरो पनि जिम्मेवारी रहेछ भने तपाईँले हुनु पर्यो। अनि मात्रै तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ। अनि तपाईँले अनि मात्रै तपाईँको जीवनबाट परमेश्वरको ठुलो महिमा हुनेछ। र आज हामीले तीनटा कुरालाई हेरेका छौँ। हाम्रो जीवन कतातिर छ, हामीले कसरी बस्दैछौँ, कसरी हिँड्दैछौँ, परिवार त्यहाँदेखि हामी कसरी रहँदैछौँ, यो कुरा एउटा छ भने अर्को कुरो चाहिँ हाम्रो परिवार, हामीले हाम्रो परिवारलाई कसरी हुर्काउँदैछौँ, परिवारलाई कसरी राख्दैछौँ भन्ने कुरा हामी थाहा गर्नु पर्यो। र अर्को कुरो चाहिँ हाम्रो मण्डलीप्रति हाम्रो दायित्व के छ, हामीले के हाम्रो दायित्वलाई बोध गर्दैछौँ, भनेको हाम्रो दायित्वलाई हामी जिम्मेवारी उठाउँदैछौँ कि छैन। यो हरेकको एकजना व्यक्तिको मात्र होइन, फल्नाले गरिहाल्छ नि त्यो होइन, तर हामीहरूको हरेकको मण्डलीप्रति एउटा दायित्व छ प्रिय। त्यस कारण आज हामीले यो तीनवटा कुरालाई एकदमै छोटोमा
मैले सर्च एकदम चाँडो चाँडो ल्याएको छु। अनि यसका कारण हामी प्रार्थना गरौँ है, प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई अझै व्यापक रूपमा चलाउनु हुनेछ र निश्चय नै परमेश्वरले तपाईँलाई आशीष दिनुहुनेछ भन्दै म यतिमै राख्छु। प्रभुले हामीलाई आशीष दिउन् र